हेलो एभ्रिवान। सधैँ जस्तै आज पनि हामी बीपीएस सेकेन्ड इयर फाइनेन्स सब्जेक्टको च्याप्टर 7 क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजसँग सम्बन्धित न्युमेरिकल प्रब्लम गर्ने क्रममा आज हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन को भिडियो लिएर उपस्थित भएका छौँ। योभन्दा अगाडि हामीले च्याप्टर 7सँग सम्बन्धित रहेर फर्मुला क्लास र ब्रिफ एन्सर क्वेसनको भिडियोहरू अपलोड गरिसकेका छौँ है। अब आज हामी चाहिँ 2077 सालमा सोधेको डिस्क्रिप्टिभ एन्सर क्वेसनको क्वेसन सल्भ गर्न जाँदैछौँ। क्वेसन यस प्रकार रहेको छ, काठमाडौँ गिफ्ट सेन्टर प्रोड्युसेस एन्ड सेल्स डल्स, इच युनिट इज सोल्ड फर 80, द फिक्स कस्ट आर ₹3 लाख एन्ड भेरिएबल कस्ट आर ₹50 पर युनिट भन्यो है। अब यो भनेको के हो त, क्वेसनले चाहिँ के भन्दैछ भने काठमाडौँ गिफ्ट सेन्टर्स प्रोड्युसेस एन्ड सेल्स डल्स अरे। यो काठमाडौँ गिफ्ट सेन्टर भन्ने एउटा कम्पनी अथवा फर्म रहेछ, त्यसले चाहिँ यो डलहरू है, गुडियाहरू चाहिँ उत्पादन गर्दो रहेछ र त्यसलाई बेच्दो रहेछ है। अब इच युनिट सोल्ड फर ₹80 अरे, एउटा गुडिया बराबर चाहिँ उसले ₹80 लिएर बेच्दो रहेछ। त फिक्स कस्ट भनेको जुन गुडियाहरू उत्पादन गर्नको लागि चाहिँ लाग्ने फिक्स्ड कस्ट हुन्छन्, स्थिर लागत चाहिँ कति लाग्दो रहेछ, ₹3 लाख चाहिँ स्थिर लाग्दो रहेछ है। र भेलाबर कस्ट पर युनिट, एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ उसले जुन आफ्नो कम्पनीमा लागेको लेबरहरूदेखि लिएर मेसिनहरूसँग सम्बन्धित कस्टहरू, मेटेरियलसँग सम्बन्धित कस्ट चाहिँ कति लाग्दो रहेछ, उसलाई ₹50 लाग्दो रहेछ है। यो ₹50 लाग्दो रहेछ उसलाई। त्यो ₹50 लागेको सामानलाई चाहिँ उसले ₹80 मा बेच्दो रहेछ। यसरी यो वस्तु जुन डल उत्पादन गर्छ त्यसमा चाहिँ ₹3 लाख चाहिँ फिक्स कस्ट रहेछ है त। अब यो इन्फर्मेसनबाट हामीलाई क्वेसनमा सोधेको छ, हाउ मेनी युनिट्स मस्ट बी सोल्ड टु एचिभ द ब्रेक इभन पोइन्ट भन्यो है। भनेको जुन ब्रेक इभन पोइन्ट एचिभ गर्नको लागि, हासिल गर्नको लागि चाहिँ कति युनिट बेच्नुपर्छ भन्नाले, कति युनिट बेच्दाखेरि चाहिँ त्यो कम्पनीको टोटल रेभिन्यू र टोटल कस्ट बराबर हुन्छ। यानि कि कम्पनीले ठ्याक्कै नाफा पनि हुँदैन र घाटा पनि हुँदैन, ठ्याक्क उसले चाहिँ जति उत्पादन लागत लागेको छ त्यति नै बराबरको चाहिँ पैसा पाउँछ कति युनिट बेच्दाखेरि भनेर सोधेको है क्वेसनले। ब्रेक इभन पोइन्टको मतलब मैले मिनिङ पनि भनिदिएको छ, टोटल रेभिन्यू र टोटल कस्ट बराबर भएको युनिट, अथवा अब रुपिज छ भने रुपिज भइहाल्यो, युनिट छ भने युनिटलाई चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट भन्छ है त। अब 2 नम्बरमा सोधैछ, वाट इज द डिग्री अफ अपरेटिङ लिभरेज। डिग्री अफ अपरेटिङ लिभरेज यानि कि डिओएल निकाल भन्दैछ। इफ सेल्स एट सेल्स अफ 15,000 युनिट भन्यो, सेल्स युनिट दिएको छ 15,000 युनिट बेच्दाखेरि चाहिँ डिग्री अफ अपरेटिङ लिभरेज कति हुन्छ भनेर हामीलाई क्वेसनले सोध्यो है। 5 मार्क्समा सोधेको छ। सुरुमा हामीले जुन ब्रेक इभन पोइन्ट निकाल्छौँ त्यो गर्दाखेरि हामीलाई 3 मार्क्स दिँदो रहेछ, र डिग्री अफ अपरेटिङ लिभरेज यो 15,000 युनिट बेच्दाखेरि चाहिँ त्यसको डिग्री अफ अपरेटिङ लिभरेज कति हुन्छ भनेर हामीले एन्सर निकाल्दाखेरि 2 मार्क्स गरेर हाम्रो जम्मा 5 मार्क्समा यो क्वेसन सोधेको छ है त। अब हामी यसको सोलुसन हेरौँ ल। अब गिभनमा हामीलाई के दियो त भन्दाखेरि सेलिङ प्राइस पर युनिट ₹80 मा बेच्दो रहेछ है। जुन गुडिया उत्पादन गरेर एउटा गुडिया चाहिँ ₹80 मा बेच्दो रहेछ, उसको लागेको लागत चाहिँ जो उत्पादन गर्दाखेरि ₹50 रहेछ, र फिक्स कस्ट है, कम्पनीको फिक्स कस्ट जुन गुडिया उत्पादन गर्ने कम्पनी थियो त्यसको फिक्स कस्ट चाहिँ ₹3 लाख रहेछ है। अब योबाट हामीले ब्रेक इभन युनिट निकाल्नु पर्ने छ। ब्रेक इभन युनिटको फर्मुला भनेको हाम्रो फिक्स कस्ट डिभाइड बाई S - B। यहाँ S - B चाहिँ मैले अगाडि डिनोट गरिसकेको छु र लेखेको है। इक्जाममा चाहिँ तपाईँहरूले सुरुमा यो सेलिङ प्राइस पर युनिटलाई सिधै डाइरेक्ट S अनि FC अनि V चाहिँ नलेखिदिनु होला, किनभने क्वेसन पेपर चेक गर्नेहरूलाई चाहिँ हामीले सकेसम्म एकदमै सरल र स्पष्ट रूपमा देखाउनु पर्ने हुन्छ आफ्नो सोलुसन। त्यस कारणले सुरुमा हामीले यो यस भन्दाखेरि उसले नबुझ्न सक्छ क्या, बुझ्न त बुझेको हुन्छ तर पनि यो त्यसलाई चाहिँ भ्यालिड मानिँदैन है त। S FC V चाहिँ नलेख्ने, सुरुमा सेलिङ प्राइस पर युनिट भनेर S लेखेपछि चाहिँ हामीले अब यो सेलिङ प्राइस पर युनिट आउने ठाउँमा सबैमा S लेख्न चाहिँ पाउँछौँ है। त्यसरी गर्नु होला। अब बीईपी युनिट भनेर यहाँ ब्रेक इभन युनिट भनेर लेखेको छ, त्यस कारणले बीईपी युनिट पनि ब्राकेटमा लेखेको छ, त्यस कारण यो लेख्यो सर्ट फर्म। र फिक्स कस्ट डिभाइड बाई S - B भयो। फिक्स कस्ट हाम्रो ₹3 लाख लाग्ने हो त्यो कम्पनीको, अनि सेलिङ प्राइस पर युनिट 80 र भेरिएबल कस्ट पर युनिट 50 गरेर हाम्रो कति भयो त 10,000 युनिट चाहिँ आउँदो रहेछ हाम्रो ब्रेक इभन पोइन्ट। यदि हामीले 10,000 युनिट बेच्यौँ भने चाहिँ कम्पनीको टोटल रेभेन्यू र टोटल कस्ट बराबर हुँदो रहेछ। यो अवस्थामा चाहिँ कम्पनी ब्रेक इभन पोइन्टमा रहँदो रहेछ, यानि कि न नाफा न घाटाको अवस्थामा रहँदो रहेछ भन्ने कुरा थाहा भयो है।
यति गर्दाखेरि हाम्रो 3 मार्क्स आइहाल्यो। अब बाँकी 2 मार्क्सको लागि हामीलाई क्वेसन सोधेको छ डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नुपर्ने। सेल्स युनिट चाहिँ हाम्रो कति 15,000 हुँदाखेरि है त। अब हामी त्यो पनि हेरौँ डिग्री अफ अपरेटिङ लिभरेज डिओएल इक्वल टु वाट इफ सेल्स युनिट क्यू इक्वल टु चाहिँ 15,000 भनेर मैले यहाँ लेखेको छ। भनेको चाहिँ हाम्रो सेल्स युनिटलाई चाहिँ क्यूले डिनोट गर्छ भनेर हामीले फर्मुला क्लासमा पनि भनेको छौँ। यो त हाम्रो नयाँ पहिलो क्वेसन हो, त्यस कारणले हाम्रो सेल्स युनिटलाई चाहिँ के भन्छ त भन्दाखेरि क्यू भन्छ है, नजिकिनु होला। अब नाउ डिओएल। अब डिओएलको फर्मुला त हाम्रो धेरै थिए। अगाडि हामीले पर्सेन्टेज चेन्ज इन EBIT डिभाइड बाई पर्सेन्टेज चेन्ज इन सेल्स पनि लाउन सक्थ्यौँ है, अनि CM डिभाइड बाई EBIT पनि लाउन सक्थ्यौँ हैन त। अब हाम्रो यहाँ न CM निकाल्ने ठाउँ छ न पर्सेन्टेज दिएको छ, यति पर्सेन्टेज चेन्ज भयो भनेर दिएको छ। त्यस कारणले हामीलाई क्वेसनले जे दिएको छ त्यो अनुसारको फर्मुला लाउनु पर्ने हुन्छ। मैले अगाडिको फर्मुला क्लासमा भनेको थिएँ हामीलाई 3-4वटा सूत्र चाहिँ अनिवार्य जान्नुपर्छ भनेर। त्यस कारणले अब हामीले त्यो पर्सेन्टेज चेन्ज इन वाला मात्रै सूत्र रटेको थियौँ भने त यहाँ काम लागेन नि त, हाम्रो यो मार्क्स गयो 2 मार्क्स। त्यस कारण सबै सूत्रहरू चाहिँ याद गर्नु होला है। र अब डिओएलको फर्मुला चाहिँ के भयो त क्यू एस माइनस बी डिभाइड बाई क्यू एस माइनस बी माइनस एफसी। यो भनेको हाम्रो हुन चाहिँ सामान्य रूपमा भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि CM डिभाइड बाई EBIT नै हो है हुन चाहिँ। तर हाम्रो सिधै CM र EBIT दिएको छैन। तर के हुन्छ भन्दाखेरि हाम्रो सेल्स युनिटले सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिटको जुन डिफ्रेन्स छ CMPUसँग मल्टिप्लाई गर्दाखेरि CM आउने हो, र यसमा चाहिँ हामीले त्यही CMमा चाहिँ फिक्स कस्ट घटाइदिएपछि EBIT आउने हो। त्यस कारण CM डिभाइड बाई EBIT नै हो हाम्रो इन्डाइरेक्टली चाहिँ। तर डाइरेक्टली हामीलाई लेख्न पाइएन किनभने हाम्रो CM पनि दिएको छैन र EBIT पनि क्वेसनमा दिएको छैन। त्यस कारणले यो फर्मुला आएको है। अब हाम्रो क्यू भनेको 15,000 युनिट क्वेसनमा दिए अनुसारको 15,000 भयो। एस भनेको अगाडि हामीले बेचेको कतिमा थियो त भन्दाखेरि 80 रुपियाँमा बेचेको त्यो डल। अनि हाम्रो त्यो बेच्नुभन्दा अगाडि हाम्रो त्यो उत्पादन गर्दाखेरि त्यो डल रेडी भइसक्दाखेरि सामानको लागेको कस्ट चाहिँ कति हो त 50 रुपियाँ है। 80मा 50 घटाइदिने, यहाँ त्यति गरेको छ। अनि यो तल्लो स्टेप पनि यहाँसम्म त सेम नै भइहाल्यो, योदेखि यता। अब माइनस एफसी भनेको फिक्स कस्ट हाम्रो 3 लाख रुपियाँ लागेको छ, त्यही 3 लाख रुपियाँ घटाइदिने हो है। अब यो 15,000 इन्टु 80मा 50 घटाउँदा 30, 15,000 इन्टु 30 गर्दाखेरि हाम्रो 4,50,000 हुँदो रहेछ डिभाइडेड बाई। अब यहाँ 4,50,000 यहाँसम्मको स्टेटमेन्टमा हाम्रो 4,50,000 आइसकेको छ, त्यसमा 3 लाख घटाइदिने 1,50,000 आउँदो रहेछ है त। अब यति गरेर हाम्रो डिओएल कति आयो त 3 टाइम्स आयो है। त्यस पछाडि अब हाम्रो जहिले पनि हामीले क्वेसनको इन्डिङ गर्दाखेरि चाहिँ बिट मार्नुपर्ने हुन्छ है। बिट मार्नुपर्ने मतलब हामीले के निकाल्यौँ त्यो चाहिँ लास्टमा देखाइदिने। त्यो गर्दाखेरि हाम्रो सोलुसन एट्र्याक्टिभ पनि हुन्छ र जुन हाम्रो अब्जर्भ अथवा पेपर चेक गर्नेले चाहिँ सोलुसन सबै माथि नहेरे पनि उसले एन्सर निकालेको ठ्याक्क देख्न सक्छ। यसले चाहिँ हाइलाइट गर्ने काम गर्छ है। त्यस कारणले हामीले के लेख्यो त भन्दाखेरि द फर्म्स डिग्री अफ अपरेटिङ लिभरेज एट 15,000 युनिट इज 3 टाइम्स भन्यो है। भनेको जो 15,000 युनिट बेच्दाखेरिको चाहिँ फर्मको अपरेटिङ लिभरेज डिओएल डिग्री अफ अपरेटिङ लिभरेज चाहिँ कति रहेछ त 3 टाइम्स रहेछ भनेर भन्यो है। यसरी हाम्रो यो क्वेसन सल्भ भयो। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो है त? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु होला। मैले केही सुधार गर्नुपर्ने छ भने म सुधार गर्छु। त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला है। जसरी पनि कमेन्ट गरिदिनु होला भिडियो हेरिसके पश्चात। र अब तपाईहरूलाई म यसको सोलुसनको चाहिँ स्क्रिनसट गर्नको लागि म थोरै समय दिन्छु। स्क्रिनसट गर्नु होला है त। सुरुमा यहाँसम्म गरिदिनु होला, अनि त्यस पछाडि म फेरि थोरै तल सारिदिन्छु, अनि त्यो पनि गर्नु होला है। यो भयो होला सम्भवतः। र अब म सारिदिँदैछु ल, यो पनि गर्नु होला है त। स्क्रिनसट गर्नु होला। म क्वेसनको पनि यहाँ दिन्छु है त। क्वेसनको पनि म दिन्छु। क्वेसनको हाम्रो यो क्वेसन भनेको 2077 साल यानि कि क्वेसन नम्बर 9 हो। यो बुझिन्छ नि होला है। ल हस्, थ्याङ्क यू।